नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। पहिरोको भविष्यवाणी गर्दा गर्दै पनि सिन्धुपाल्चोकको लिदीमा बस्ती नै पहिरोले बगायो। 11 जनाको शव प्राप्त, 27 जना पहिरोमै बेपत्ता। नेकपा भित्रको विवाद समाधान खोज्न 6 सदस्यीय कार्यदल गठन, समस्यालाई सूक्ष्म ढङ्गले केलाएर उपाय सुझाउने कार्यदल संयोजक पौडेलको भनाई। नेपालमा कोरोनाबाट थप 4 जनाको मृत्यु, 594 जनामा नयाँ संक्रमण पुष्टि, कुल संक्रमितहरूमध्ये 2/3 कोरोना मुक्त। सरकारद्वारा नेपालको अद्यावधिक अंग्रेजी संस्करणको नक्सा स्वीकृत, संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय जगतमा पठाउन बाटो खुला। अफगानिस्तानमा 400 तालिबान बन्दीहरूलाई मुक्त गर्ने प्रक्रिया सुरु, 19 वर्ष लामो द्वन्द्व अन्त्यका लागि कतारमा वार्ता हुने। र तेरोसाङमा भएको अनियमितताबारे छानबिनका लागि समिति गठन गर्न मन्त्रालयको निर्देशन, संस्थागत सुधार सहितको कार्ययोजनामा जोड। अब समाचार विस्तारमा। भिरालो भूबनोटमा 5 वर्ष अघिको भूकम्पन र विकासे गतिविधिका कारण पहिरो आउने भविष्यवाणी गरिएकै थियो। भविष्यवाणी गर्दा गर्दै पनि बस्ती जोगाउन सकिएन। त्यसैले सिन्धुपाल्चोकको लिदीमा हालसम्मकै ठूलो हताहती भएको छ। अहिलेसम्म 11 जनाको शव फेला परेको छ भने अझै 27 जना बेपत्ता छन्। सिन्धुपाल्चोकको घटनास्थल लिदीबाट प्राप्त एक रिपोर्ट। बाढी पहिरोको उच्च जोखिम भनी वर्षा सुरु भएसँगै बस्ती स्थानान्तरण गरिएको सिन्धुपाल्चोकको लिदीमा अन्ततः पहिरोले ठूलो क्षति गराएको छ। यहाँका 31 परिवारका सम्पर्कविहीन 38 मध्ये हालसम्म 11 जनाको शव फेला परेको र उत्खनन कार्य जारी रहेको बताइएको छ। पहिरोको उच्च जोखिममा परेपछि यहाँका स्थानीय नजिकैको लप्से डाँडामा त्रिपालको सहारामा बस्दै आएका थिए। पहिरोमा परि बेपत्ता भएका अधिकांश मानिसहरू बिहान चिया नास्ता तथा अन्य कामका लागि पुरानै बस्तीमा जाने गरेको स्थानीयले बताएका छन्। केही दिन यता वर्षात कम भएकाले केही स्थानीयहरू पुरानै घरमा बसेका थिए। बिहान 6:30 बजे गाउँमाथिको लङ्दर डाँडा 81 पहिरो आएपछि यहाँ ठूलो हताहती भएको हो। कमजोर भूभाग मुनिको बस्तीमा हाइड्रो पावरको सुरुङ खन्दा गरिएको विस्फोटका कारण पहिरो गएको हुन सक्ने स्थानीयले बताएका छन्। घटना लगत्तै लिदी पुग्नुभएका सभामुख अग्निप्रसाद सापकोटाले उद्धार तथा उत्खननका लागि आवश्यक सबै कामका लागि पहल कदमी लिने बताउनु भएको छ। गृह मन्त्रालयमा विपद व्यवस्थापन शाखामा कुराकानी भइरहेको छ। फेरि एउटा टोली आएर काम थालिसकेको छ। अर्को विशेषज्ञहरूको टोली चाहिँ फेरि आउँदैछ। मैले चाहिँ अब आवश्यकता अनुसार सबैतिर कोअर्डिनेसन गरेर थप विज्ञहरूको टोली पठाउने विचार गरेको छ। सभामुखको भ्रमण लगत्तै गृहमन्त्री रामबहादुर थापाले राहत सामग्रीसहित घटनास्थलको भ्रमण गर्नुभएको छ। तत्कालका लागि आवश्यक राहत सामग्रीको अभाव हुन नदिने तथा स्थायी बसोबासका लागि यहाँको बस्ती नै सार्नुपर्ने सम्मको अवस्थामा पनि सरकारले घर बनाइदिने बताउनु भएको छ। अहिले पहिलो हाम्रो कर्तव्य भनेको उद्धार गर्ने नै हो र अहिले जुन शवहरू चाहिँ जो यहाँ दबिएका छन् उनीहरूलाई उत्खनन गर्ने र निकाल्ने हो र यहाँ तत्काल जो 38 घर जुन यहाँ विस्थापित भएका छन् तिनीहरूको लागि खाद्यान्न, लुगालत्ता र उनीहरूको लागि चाहिँ तत्काल अस्थायी चाहिँ आवासहरूको व्यवस्था गर्ने काममा अहिले सरकार लागेको छ। अब सरकारको तर्फबाट हामीले हरसम्भव चाहिँ यो उद्धार कार्यलाई छिटोभन्दा छिटो अब यसलाई सम्पन्न गर्ने र या पुनर्निर्माणको कामलाई चाहिँ हामी अगाडि बढाउँछौँ। मन्त्री थापाले पीडितहरूलाई तत्कालीन राहत स्वरूप केही नगद पनि हस्तान्तरण गर्नुभएको छ। पहिरोको जोखिमका हिसाबले यो जिल्लाको सबैभन्दा उच्च जोखिममा सूचीकृत गाउँ समेत हो। भूकम्पमा यहाँबाट बस्ती स्थानान्तरण गरेका अधिकांश मानिसहरू पुनः पुरानै थापथलोमा फर्किएकाले पनि यो हताहती भएको अनुमान गरिएको छ। गाउँमाथि अझै ठूलो भूभाग पहिरो आउने अवस्थामा चर्किने तथा जमिन धाँजा फाट्ने अवस्थामा रहेकाले थप क्षति न्यूनीकरणका लागि सरकारको गम्भीर ध्यानाकर्षण हुनुपर्ने यहाँका स्थानीयले माग गरेका छन्। नेत्र पौडेल, नेपाल टेलिभिजन, लिदी, सिन्धुपाल्चोक। अविरल वर्षासँगै आएको पहिरोमा परि सिन्धुपाल्चोक, कालीकोट तथा मकवानपुर गरी 17 जनाको मृत्यु भएको छ। 28 जना बेपत्ता छन् भने 7 जना घाइते छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ।
सिन्धुपाल्चोक, कालीकोट तथा मकवानपुर गरी 3 जिल्लामा अविरल वर्षासँगै आएको पहिरोमा परि ठूलो जनधनको क्षति भएको छ। पहिरोमा परि 7 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। पहिरोका कारण कालीकोटको महावै गाउँपालिकामा 6 जनाको मृत्यु भएको छ। पहिरोमा परि मकवानपुरको थार नगरपालिकामा 1 जनाको मृत्यु भएको छ। 5 जना घाइते हुनुभएको थियो। उहाँहरूलाई हेलिकप्टरबाट 4 जना चाहिँ चौतारा स्थित जिल्ला हस्पिटलमा र चाहिँ 1 जना चाहिँ बढी सिरियस हुनुभएकोलाई चाहिँ उहाँलाई काठमाडौँ ल्याएर ट्रमा सेन्टरमा उपचार भइरहेको छ। कालीकोटकै नारायणनाथ गाउँपालिकामा 2 जना सक्त घाइते भए हेलिकप्टरबाट उद्धार गरी नेपालगञ्जमा उपचार भइरहेको छ। पहिरोमा परेका तथा बेपत्ता भएकाहरूको राहत तथा उद्धार कार्य जारी छ। राहत उद्धारको लागि चाहिँ जिल्लामा भएका स्रोत साधनहरू परिचालन गर्नका अतिरिक्त नपुग भएको चाहिँ केन्द्रबाट हेलिकप्टरबाट समेत सपोर्ट गरेका छौँ। अत्यावश्यक परेको ठाउँमा खोज उद्धार र राहतको लागि चाहिँ हामीले जिल्लाबाटसम्म गएसम्म जिल्लाबाट र नभएको हकमा चाहिँ केन्द्रबाट पनि परिचालन गरेको छौँ। 3वटै सुरक्षा निकायको संयुक्त पहल र स्थानीय पालिकाका पदाधिकारीहरू रेड क्रस समेतको टोलीहरूले संयुक्त रूपमा खोजी कार्य भइरहेको छ र पानी परिरहेको हुनाले अलिकति चाहिँ ठाउँ असहज भएको हुनाले केही जटिलता त छ, तर चाहिँ खोजी कार्य निरन्तर भइरहेको छ। मनसुन सुरु भए यता जेठ 31 गतेबाट हालसम्म बाढी, पहिरो तथा डुबानमा परि 215 जनाको मृत्यु भएको छ। 45 जना बेपत्ता रहेका छन् भने 132 जना घाइते भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क छ। क्यामेरामा कुमार शर्माका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा विद्यमान आन्तरिक विवादको समाधानका लागि कार्यदल गठन भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज भएको छलफल सकारात्मक निष्कर्षमा पुगेसँगै कार्यदल गठन भएको हो। पार्टी एकतालाई अक्षुण्ण राख्दै जनताले प्रदान गरेको जनादेश अनुरूप पार्टीलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन पार्टीका 2 अध्यक्ष बीच सहमति भएको हो। दुवै अध्यक्षले पार्टीका आन्तरिक समस्याको समाधानका लागि यथाशक्य छिटो गृह कार्य गरी सुझाव प्रस्तुत गर्न महासचिव विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्नुभएको छ। कार्यदलमा पार्टीका स्थायी समिति सदस्य शङ्कर पोखरेल, भीम रावल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषाल रहनु भएको छ। कार्यदलले पार्टीभित्रका समस्याहरूलाई सूक्ष्म रूपमा केलाउँदै समाधानका उपायहरू सहितको प्रतिवेदन छिट्टै तयार गरी पेश गर्ने पार्टी महासचिव एवं कार्यदल संयोजक विष्णुप्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपामा कुनै प्रकारको विग्रह हुँदैन। नेकपा एकताबद्ध भएर अगाडि बढ्छ र नेकपाको एकता अक्षुण्ण रहन्छ भन्ने कुरा आजका मितिदेखि सुनिश्चित भएको छ र सँगसँगै पार्टीको जीवनमा जे यस्ता समस्याहरू देखिएका छन् ती समस्याहरूलाई हामी संस्थागत ढङ्गले समाधान गर्ने हिसाबले हामीहरू अगाडि बढ्छौँ र संस्थागत ढङ्गले समाधान गर्ने हिसाबले अगाडि बढ्ने सिलसिलामा आज 2 जना अध्यक्षको अधिकारलाई प्रयोग गर्दै 6 सदस्यीय कार्यदल गठन गर्नुभएको छ। कार्यदलले समस्याहरू के हुन् र समाधान के हुन सक्दछ भन्ने विषयमा विस्तारपूर्वक छलफल गरिकन शीघ्रातिशीघ्र प्रतिवेदन प्रस्तुत गर्नेछ र त्यो प्रतिवेदन समेतलाई आधारमा हालेर त्यसका समेत आधारमा अध्यक्ष द्वयले समाधानका प्रस्तावहरू पार्टीका औपचारिक निकायहरूमा बैठकहरूमा प्रस्तुत गर्नुहुनेछ र पार्टीका आन्तरिक जीवनका समग्र समस्याहरूको समाधान गर्दै हामीहरू अगाडि बढ्नेछौँ। यसरी म के भन्न चाहन्छु भनेदेखि आज नेपाल कम्युनिस्ट पार्टीका सबै नेता, सबै कार्यकर्ता, सदस्यहरू, नेकपाको पक्षमा मतदान गर्ने मतदाताहरू, नेकपासँग मुलुकको र आफ्नो पनि भविष्य देख्ने आम नेपाली जनसमुदायलाई, स्वदेश र प्रवासमा रहनुहुने सबै नेपालीहरूलाई म आश्वस्त हुनका निम्ति आग्रह गर्न चाहन्छु कि नेकपा एकताबद्ध रहन्छ र यसले आफ्ना अभिभावकहरू सफलतापूर्वक पुरा गर्दै अगाडि बढ्छ। नेपालमा पछिल्लो 24 घण्टामा कोभिडबाट 4 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 79 पुगेको छ। नयाँ 594 जनामा सङ्क्रमण पुष्टि भएको छ भने 240 जना सङ्क्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोभिडबाट मृत्यु हुनेहरूमा मोरङ र सिराहा जिल्लाका 1 जना र बारा जिल्लाका 2 जना पुरुष गरी 4 जनाको मृत्यु भएको छ।
यी समेत गरी नेपालमा अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 99 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज मोरङ र सिराहा जिल्लाका 1 जना पुरुष, बारा जिल्लाका 2 जना पुरुष गरी जम्मा 4 जनाको दुःखद निधन भएको छ। प्रदेश 1 मा पुरुष 9 जम्मा 9, प्रदेश 2 मा पुरुष 31 र महिला 11 गरी 42, बागमती प्रदेशमा पुरुष 13 र महिला 5 गरी 18, गण्डकी प्रदेशमा पुरुष 6 जना, प्रदेश 5 मा पुरुष 9 र महिला 3 गरी 12 जना, कर्णाली प्रदेशमा पुरुष 4 जना र सुदूरपश्चिम प्रदेशमा पुरुष 5 र महिला 3 गरी जम्मा 8 जना र मृत्यु हुनेहरूको जम्मा सङ्ख्या पुरुष 77 र महिला 22 गरी जम्मा 79 जना। विगत 24 घण्टामा भएको 11,575 PCR परीक्षणमा नयाँ 594 जनामा सङ्क्रमण पुष्टि भएको छ। कुल सङ्क्रमितको सङ्ख्या 25,551 पुगेको छ। ती सङ्क्रमित मध्ये 66.8% 2/3 सङ्क्रमण मुक्त भइसकेका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 17,077 रहेको छ। सङ्क्रमण पुष्टि भएका 8,375 जना आइसोलेसनमा र 14,638 जना क्वारेन्टिनमा रहेको तथ्याङ्क छ। तीमध्ये 462 जना होम आइसोलेसनमा रहेका छन्। सातै प्रदेशमा गरी 942 आइसियु शैय्या र 496 भेन्टिलेटर रहेको जानकारी गराउँदै मन्त्रालयले हाल 98 जना आइसियुमा र 4 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाएको छ। आइसियुको बेड सङ्ख्या जम्मा 942 छ र त्यसमा भेन्टिलेटरको सङ्ख्या 496 छ र आइसियुमा रहेका व्यक्तिहरूको सङ्ख्या 98 छ र भेन्टिलेटरमा रहेका बिरामीको सङ्ख्या जम्मा 4 छ। पछिल्लो 10 दिन यता नयाँ सङ्क्रमित थपिने क्रम बढेसँगै कोभिडका बिरामीलाई शैय्या अभाव हुन नदिन निजी अस्पतालले अनिवार्य 20% शैय्या कोभिडको लागि छुट्याउन सबै निजी अस्पताललाई मन्त्रालयले अनुरोध गरेको छ। नेपालका घना बस्ती भएका जिल्लाहरूमा विभिन्न सहरहरूमा कोभिड-19 को सङ्क्रमण बढ्दै गइरहेको छ। काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा अस्पतालहरूमा बेड अभाव हुँदै गएको छ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी क्षेत्रका अस्पतालहरूमा समेत 20% बेडहरू कोभिड व्यवस्थापनका लागि राख्नु हुन सबैलाई अपिल गरिएको हो। कोभिडको सङ्क्रमणबाट जोगिन भौतिक दूरी कायम गर्न, मास्क लगाउन, हात धुन स्वास्थ्य मन्त्रालयले पटक पटक अनुरोध गर्दै आए पनि त्यसो नगरेको पाइएको भन्दै सम्बन्धित क्षेत्रका प्रशासन, टोल सुधार समिति लगायत छिमेकीहरूले समेत सचेत गराउनु हुन मन्त्रालयले आग्रह गरेको छ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। नेपालले आज अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण पनि स्वीकृत गरेको छ। यो लगायत अन्य प्रसङ्गहरू केही बेरको विज्ञापनपछि। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा आज राति 12 बजेदेखि लागू हुने गरी विभिन्न गतिविधिमा निषेधादेश जारी गरिएको छ। भदौ 15 गते राति 12 बजेसम्मका लागि जारी आदेश अनुसार 3 दर्जनभन्दा बढी सेवा र व्यापार व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरको संयुक्त जिल्ला सुरक्षा समिति बैठकले कोरोना संक्रमण नियन्त्रण गर्न अर्को आदेश नभएसम्म यी क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय र सेवा सञ्चालन गर्न नपाइने निर्णय गरेको हो। खुला स्थानमा मानिस भेला हुन, भिडभाड गर्न, सभा जुलुस गर्न, जात्रा महोत्सव लगायतका सञ्चालन गर्न, दैनिक नित्य पूजा बाहेक सम्पूर्ण धार्मिक गतिविधि, स्वास्थ्य मापदण्ड विपरीतका गतिविधि, धार्मिक तथा सांस्कृतिक कार्य सम्बन्धी जमघट लगायतलाई निषेध गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। कोभिड-19 नियन्त्रणका लागि सरकारले लागू गरेको स्वास्थ्य सुरक्षा मापदण्डको पालना भए नभएको अनुगमन कार्यलाई स्थानीय प्रशासनले निरन्तरता दिएको छ। यसै क्रममा राजधानी काठमाडौँको चावाहिल गौशाला, 32 पुतली लगायतका क्षेत्रमा जिल्ला प्रशासनको टोलीले अनुगमन गरेको छ। अनुगमनको क्रममा आज मास्क नलगाउने 43 जनालाई जरिवाना गराइएको छ। यस्तै 255 वटा पसलमा सेनिटाइजर नराखिएको, सामाजिक दूरीको पालना नगर्ने भेटिएको र उनीहरूलाई जनस्वास्थ्य मापदण्डको पालना गर्न सचेत गराइएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टले जानकारी दिनुभयो।
खास गरी मान्छेहरू चाहिँ सचेत छैनन् होइन, धेरै जसो, अनि मास्क नलागिकन हिँडिदिने अनि एकै ठाउँमा गुजिलेर बस्ने अनि गर्ने हुनाले चाहिँ यो हाम्रो कोभिड-19 जुन स्वास्थ्य मापदण्ड छ त्यो मापदण्ड चाहिँ पालना गरेको पाइएन। त्यसको लागि चाहिँ हामीले चाहिँ विशेष रूपमा चाहिँ उहाँलाई चाहिँ सचेत गराउने अथवा उहाँ जरिवाना गरेर चाहिँ हामीले चाहिँ आफ्नो कामहरू यसरी अनुगमन कार्य चाहिँ अगाडि बढाइराखेका छौँ। अति आवश्यक बाहेक सेवा प्रवाह रोकेका उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले राजधानी काठमाडौँमा कोभिडको जोखिम थप बढ्न नदिन गत आइतबारदेखि कोभिड मापदण्डको पालनाको भय नभएको बारेमा अनुगमन गर्दै आएका हुन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमित भेटिएका स्थानमा प्रशासनले टोल र बजार बन्दको उपाय अवलम्बन गरेको छ। तर बजार र टोल बन्द गर्नु नै कोरोना नियन्त्रणका लागि उत्तम विकल्प नभएको भन्दै विज्ञहरूले भने फरक उपाय अपनाउन सुझाव दिएका छन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या निरन्तर बढ्दो छ। सर्वसाधारण नागरिकदेखि विभिन्न पेसा व्यवसाय गरेर बसेका व्यक्ति, चिकित्सक, कर्मचारी, उद्योगी र सञ्चारकर्मीमा समेत कोरोना देखिएको छ। संक्रमितको संख्या बढ्दै जाँदा कोरोना संक्रमित भेटिएका न्युरोड, कलङ्की, महाबौद्ध, कोटेश्वर लगायत क्षेत्रका घर र टोल गरेर उपत्यकामा मात्र 29 ठाउँमा सिल गरिएको छ। महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा एक बिरामीमा कोरोना पुष्टि भएपछि पहिलो पटक जेठ 2 गते अस्पताल सिल गरिएको थियो। त्यसपछि एकपछि अर्को संक्रमित भेटिएसँगै ती ठाउँहरू सिल गर्दै जाँदा उपत्यकामा मात्रै 96 स्थान सिल गरिएको थियो। ती मध्ये 67 स्थान खुला भइसकेका छन्। संक्रमित भेटिएको स्थानमा थप जोखिम हुन नदिन आवश्यकता अनुसार टोल र घर सिल गर्ने गरिएको महानगरीय प्रहरी कार्यालयका प्रमुख विश्वराज पोखरेल बताउनुहुन्छ। जुन ठाउँमा घर सिल गरिएको छ त्यो घर सिल गरिएको ठाउँमा चाहिँ त्यो कोरोना संक्रमित व्यक्तिलाई उपचारमा लगिसकेपछि स्थानको हकमा चाहिँ तपाईँको स्थानीय निकाय समेतसँग समन्वय गरेर कति दिन सिल गर्दाखेरि त्यो चाहिँ संक्रमण चाहिँ रोकिन्छ। त्यहाँ कति संक्रमितहरू भेटिएको छ र त्यो भेटिएको संक्रमितहरूलाई हामीले उपचारको लागि पुर्याइसकेको सकेनौँ र त्यो संक्रमितहरू अब अन्य नागरिकहरूसँग सम्पर्कमा आउने अवस्था छैन। त्यो सबै अवस्थाको अन्त्य भइसक्यो र अब चाहिँ यहाँ चाहिँ फ्री जोन अथवा हामीले अहिले चाहिँ खुल्ला क्षेत्र संक्रमणको हिसाबले खुल्ला क्षेत्र कायम गर्दा हुन्छ भन्ने विश्वास भयो भने अनि फेरि त्यो खोलिन्छ। तर विज्ञले भने सिल गर्ने तरिकामा परिवर्तन गर्नुपर्ने सुझाव दिएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले सिल गर्ने भन्दा पनि कन्ट्र्याक्ट ट्रेसिङलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। कोरोना संक्रमण फाटाफुट्ट रूपमा देखिएको बेलामा सिल गर्नु चाहिँ एउटा राम्रो उपाय हो। तर अहिले जसरी अब भनौँ न काठमाडौँमा करिब 200 ठाउँमा कोरोना देखिसकेको छ भने त्यो एरिया नै 200 ठाउँमै सिल गर्दाखेरि त्यसले आवागमनमा असर गर्छ। त्यो हुँदाखेरि अहिले जहाँ कोरोना देखिएको छ तुरुन्तै कन्ट्याक्ट ट्रेसिङ गर्ने, कन्ट्याक्ट ट्रेसिङ गरेर जहाँ संक्रमित छ त्यो ठाउँलाई मात्र सिल गर्ने गऱ्यौँ भने आम मानिसलाई पनि सजिलो हुन्छ र प्रभावकारी पनि हुन्छ। तर हामीले चाहिँ जसरी चाहिँ अब ठुलो क्षेत्र सिल गरिरहेछौँ त्यसले गर्दाखेरि भविष्यमा सबै जस्तो ठाउँहरू सिल हुने त्यो सम्भावना बढेको छ। सरकारले आधा कर्मचारीबाट काम चलाउन आह्वान गरेसँगै मन्त्रालयदेखि केही सरकारी कार्यालयले समेत कर्मचारीलाई घरैबाट काम गर्ने व्यवस्था मिलाएका छन्। तर निजी क्षेत्रका कार्यालय, बजार, पसल आदि निरन्तर सञ्चालन भएका कारण बाटोघाटो लगायत ती क्षेत्रहरूमा चहल पहल र भिड भने जारी नै छ। क्यामेरामा पुरुषोत्तम घिमिरे र शिव पङ्गेनीका साथ सलोजा दाहाल, काठमाडौँ। नेपालको तराई क्षेत्रमा भारतीय सीमानाकाबाट लुकीछिपी आउनेहरूबाट कोरोना संक्रमण फैलिने गरेको गुनासो स्थानीय नागरिकले गर्दै आएका छन्। यसैबीच लुकीछिपी मजदुर ल्याएर कोरोना संक्रमणको जोखिम बढाएको भन्दै मोरङको बोडीगङ्गा गाउँपालिकामा रहेको आरती स्ट्रिप्सलाई गाउँपालिकाले कारबाहीको प्रक्रिया थालेको छ। भारतीय मजदुरहरूलाई लुकाई छिपाई ल्याएर कोरोनाको संक्रमण फैलाएको आरोपमा कारबाही थालिएको बोडीगङ्गा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीले जानकारी दिनुभयो। सो उद्योगमा 2 जना मजदुरहरूलाई कोरोना पोजिटिभ देखिएपछि उद्योग सिलबन्दी गरिए पनि उद्योगले गाडीमा लुकाई छिपाई मजदुरहरू ल्याउने र उद्योग चलाउने कार्य जारी राख्दा शुक्रबारसम्म कोरोना संक्रमितहरूको संख्या 51 जना पुगेको छ। कोरोना संक्रमित हुनेमा 30 जना मजदुर छन् भने 21 जना कर्मचारीहरू रहेको बोडीगङ्गा गाउँपालिकाले जनाएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको छ। यो भाइरस जुनसुकै उमेर समूहका व्यक्तिलाई सर्ने भए पनि बढी जोखिम भने कस्तालाई हुन्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
कोरोना भाइरसको संक्रमण जुनसुकै समयमा जुनसुकै उमेर समूहका मानिसमा देखिन सक्छ। सामान्यतया विभिन्न उमेर समूहका प्रतिरोधी क्षमता कम भएका व्यक्तिमा संक्रमणको असर बढी हुन्छ। अन्य रोगले ग्रस्त भएका वा दीर्घरोग लागेका व्यक्तिमा कोरोना संक्रमण भएका ज्यान जाने जोखिम बढी हुने गरेको अध्ययनले देखाएको चिकित्सकहरू बताउँछन्। शरीरको इम्युनिटी पावरलाई कम गर्छ। अब उहाँ व्यक्तिहरूले त सतर्कता अपनाउनै पर्छ। सँगसँगै अब यसमा चाहिँ यो रोग मात्रै भन्ने हिसाबले अहिले यो रिसर्च अध्ययनकै सिलसिलामा भइरहेको हुनाले भोलिका दिनमा अरू धेरै कुराहरू पनि यसमा निस्किन सक्ला। तर अहिले हामीले हेरिरहँदा जस्तै अब निमोनिया भएका व्यक्ति अनि त्यसपछि सुगर भएका व्यक्तिहरू, इभन अब हाम्रै अस्पतालमा हेर्दाखेरि पनि अब हाई ब्लड प्रेसर, हाइपरटेन्सन भएका बिरामीको पनि मृत्यु भएको छ। तर यो अहिले सुरुकै दिनमा र अध्ययनकै उसमा भएको हुनाले अहिले यसो नै भनेर भनिहाल्न गाह्रो हुन्छ। तर कुनै पनि रोगबाट ग्रसित हुनुभएकोले सतर्कता अपनाउनु बेस हुन्छ। सामान्यतया अन्य उमेर समूहको तुलनामा ज्येष्ठ नागरिक कोरोनाको संक्रमणबाट छिटो प्रभावित हुन्छन्। उमेर ढल्किँदै जाँदा शारीरिक कमजोरी देखा पर्छ। साथै प्रतिरोधी क्षमतामा पनि बिस्तारै कमी आउने भएकोले भाइरसको संक्रमण छिटो हुन्छ। शरीरको प्रतिरोधी क्षमताले भाइरससँग लड्न नसक्ने भएकाले सामान्य भाइरसले पनि स्वास्थ्यलाई प्रभावित गर्छ। अझ निमोनिया, सुगर, प्रेसर भएका व्यक्ति बढी जोखिममा पर्ने भएकोले सावधानी अपनाउनु पर्दछ। कोरोनाको महामारीबाट बच्न सबैले सावधानी अपनाउनै पर्छ। दीर्घरोग भएकाहरूले अझ बढी सतर्कता अपनाउनु पर्छ। पहिलेदेखि नै कुनै न कुनै रोग लागेका व्यक्तिमा कोरोना संक्रमण थपिए झन बढी जोखिम हुने भएकोले लक्षण देखिएमा तत्काल स्वास्थ्य संस्था जानुपर्दछ। स्वास्थ्य संस्थामा पुग्न ढिलाइ गरे जोखिम झन बढ्ने हुन्छ। सुरुका दिनदेखि नै यसमा रिसर्चरहरूले जति बेला यो रोगको देखा पर्यो अथवा यसको आशंकाहरू मानिसलाई थाहा हुन थाले अथवा अध्ययन भयो, अध्ययन भइरहेछ, त्यस बेलादेखि नै यसमा चाहिँ कोमोर्बिडिटीहरूको चाहिँ मृत्युदर बढी हुन्छ भन्नाले अरू पनि रोगबाट चाहिँ ग्रसित भएका व्यक्तिहरूलाई त्यसले गर्दाखेरि इम्युनिटी पावर कम भएर चाहिँ उहाँहरूको मृत्यु हुन्छ भन्ने कुराहरू सुरुदेखि नै न्युजमा पनि आएको र यो त्यस बेलाको अध्ययनले पनि भनिरहँदाखेरि अब अहिलेको अवस्थामा हामीले विचार गर्दा रोगको सङ्क्रमित सङ्ख्या पनि अलिकति बढेको पहिलेको तुलनामा जस्तो देखिन आएको। एकातिर हामीले त्यसमा इन्भेस्टिगेसन जस्तै पिसिआर टेस्टको चाहिँ इन्भेस्टिगेसन जुन टेस्ट हामी बढी गरिरहेछौँ त्यसले पनि सङ्क्रमितको सङ्ख्या बढी देखाउँदै गएको र सङ्क्रमितको सङ्ख्या बढी भइसकेपछि मृत्युदर पनि केही बढी हुनु यसलाई चाहिँ स्वाभाविक रूपले नै लिन सकिन्छ। तर यहाँले भन्नुभए जस्तै अरू रोगहरूले ग्रसित भएका व्यक्तिहरूलाई चाहिँ यसले बढी असर गरेको छ र कोभिडले मात्रै मृत्यु हुने भन्दा पनि अरू रोगहरूको चपेटामा परिरहनुभएका अलिक रोगीहरूलाई चाहिँ यसले बढी असर गरेको छ। विभिन्न देशमा कोरोना संक्रमण र यसबाट मृत्यु हुने अहिलेसम्मको तथ्याङ्क अनुसार सबैभन्दा धेरै दीर्घरोग भएकाहरू नै छन्। दीर्घरोग भएकाहरूमा प्रतिरोधी क्षमता पनि बिस्तारै कमी आउने भएकोले भाइरसको संक्रमण छिटो हुन्छ। त्यसैले दीर्घरोगको उपचार गराइरहेका व्यक्तिले स्वास्थ्यको ख्याल गर्नुपर्दछ। उनीहरूले रोग प्रतिरोधी क्षमता बढाउने खानेकुरा खानुपर्दछ भने स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिकाको पूर्ण पालना गर्नुपर्दछ। इम्युनिटी पावर बढाउने हैन फुडहरू खानु पर्यो भन्ने कुराहरू हो। हेल्दी बानीहरू अपनाउनु पर्यो र जुन अब हामीले सेनिटाइजेसनको कुरा गर्छौँ, हात धुने कुरा गर्छौँ, मास्क लगाउने कुरा गर्छौँ, डिस्टेन्स मेन्टेनको कुरा गर्छौँ, ती सब हुन चाहिँ अति नै आवश्यक छ। तर म अहिले पनि देख्छु चाडपर्व हाम्रो नजिकै छ होइन। तर चाडपर्व नजिकै रहँदाखेरि चाहिँ अब हामीले चाडपर्व मनाउनै पर्छ भनेर कति व्यक्तिहरू अहिले पनि भिडभाडमा बस्नुहुने, डिस्टेन्स मेन्टेन नगर्नु हुने र मास्क नलगाउनु हुने पनि मैले आफै पनि देखेको छु होइन। म बाटोमा हिँडिरहँदाखेरि आफ्नो कामको सिलसिलामा एक ठाउँबाट अर्को ठाउँ जाँदा मानिसहरू अहिले पनि ग्रुप भएर र मास्क नलगाएर अनि हिजो अस्तिकै पनि कुरा गर्ने हो भने कृष्ण मन्दिरकै कुरा गरौँ, अन्तको कुरा गरौँ, यो हामी नै यसबाट यस्तो हुन्छ भन्ने थाहा पाउँदै पनि हामीले बढी नै अलिकति लापरवाही गरेको हो कि अथवा हामी अलिकति अटेरी भएको नै हो कि हामीले यसलाई बुझ्न खोजेर पनि नबुझे जस्तो गरेको हो कि भन्ने मलाई लागेको छ। यो कुराहरू चाहिँ हामीले अपनाउनु पर्छ र त्यसले गर्दाखेरि दीर्घरोगी मात्रै होइन अरू स्वस्थ व्यक्तिहरूलाई नै पनि यसबाट चाहिँ बचाउनलाई धेरै सजिलो हुन्छ। ज्येष्ठ नागरिक र दीर्घरोग भएकाहरू मात्र होइन, जन्मदेखि 5 वर्षसम्मका बालबालिकामा पनि रोगसँग लड्ने क्षमता कम हुने भएकोले उनीहरू भाइरस र ब्याक्टेरियाबाट छिटो प्रभावित हुन्छन्। त्यस्तै गर्भवती महिलामा पनि संक्रमणको जोखिम हुने गर्दछ। यस्ता व्यक्तिले पनि थप सावधानी अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्।
कोरोना भाइरसको सङ्क्रमण फैलन नदिन सरकारले गरेको कडाइका कारण पृथ्वी राजमार्ग ठप्प भएको छ। देशका विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरिएपछि राजमार्गहरूमा त्यसको प्रभाव परेको हो। मुलुकभर कोरोना संक्रमित बिरामीको संख्या बढ्दै जान थालेपछि ठाउँ ठाउँमा जारी गरेको निषेधाज्ञा र लकडाउनको प्रभाव पृथ्वी राजमार्गमा पनि परेको छ, जसका कारण आज पृथ्वी राजमार्ग सुनसान जस्तै बनेको छ। राजमार्ग क्षेत्रका सबै बजारहरू बन्द छन्। हिजोसम्म सवारी साधनको चाप निकै रहेको पृथ्वी राजमार्गमा आज 81 सवारी चापमा कमी आएको छ। सरकारले लकडाउन खुलाएपछि दैनिक बिस्तारै बढ्दै गएको राजमार्ग क्षेत्रको चहल पहल र सवारी चाप आज निकै कम भएको हो। 3 दिन अघिसम्म 5 देखि 7 हजारको हाराहारीमा सवारीका साधनहरू राजधानी प्रवेशका लागि आउने गरेकोमा आज शून्य जस्तै भएको छ। यसो त सरकारले आजदेखि पास खारेज गरेपछि राजमार्गमा यात्रुवाहक र निजी साना सवारीका साधनहरू फाटफुट मात्र गुडेको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयले हिजो राजधानी प्रवेशका लागि जारी गरेको पास लिएर फाटफुट रूपमा साना र निजी सवारीका साधनहरू आएको भए पनि तुलनात्मक रूपमा हिजोभन्दा आज राजमार्गमा त्यस्ता सवारी कम गुडेको छ। आज पृथ्वी राजमार्ग हुँदै राजधानी प्रवेशका लागि खाद्यान्न, खाना पकाउने ग्यास र इन्धन बोकेका सवारीका साधनहरू मात्र आएका छन्। त्यो पनि 3 दिन यताकै कम रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका प्रमुख नेत्र भट्टले बताउनु भएको छ। यो ड्युटी चल्दाखेरि 21-2200 को हाराहारीमा गाडीहरू जान्थे भने अहिले चाहिँ खाद्यान्नको मात्रै खाद्यान्न सँगसँगै पेट्रोलियम पदार्थ बोकेका ग्यासका बुलेटहरू, ग्यासका सिलिन्डर बोकेका ट्रकहरू, दुग्ध का ट्याङ्करहरू अनि ट्रक यो के अरे तरकारी बोकेका ट्रक र खाद्यान्न बोकेका ट्रक लगायत निर्माण सामग्री बोकेका ट्रकहरूको सङ्ख्या झन्डै आजको दिनमा चाहिँ 674वटा जति छ। धादिङ जिल्लामा आजदेखि जारी गरेको निषेधाज्ञाका कारण पनि राजमार्ग क्षेत्रमा सवारी कम गुडेको अनुमान प्रहरीको छ। राजधानी प्रवेशका लागि यात्रु लिएर आएका सवारीका साधनहरूलाई बाटैबाट फर्काउन थालिएको छ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलन नदिन र संक्रमण कम गर्न स्थानीय तहहरूले ठाउँ ठाउँमा जारी गरेको निषेधाज्ञा र लकडाउनका कारण राजमार्ग सुनसान बनेको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। बाँकी समाचार केही बेरको विज्ञापनपछि। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक अंग्रेजी संस्करणको नक्सा स्वीकृत गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले नापी विभागले तयार पारेको अंग्रेजी संस्करणको नेपालको नक्सा आज स्वीकृत गर्नुभएको हो। भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको भूभागलाई समेटेर नेपालले गत जेठमा नेपालको नक्सा प्रकाशन गरी राजपत्रमा समेत प्रकाशित गरेको थियो। सोही नक्साको अंग्रेजी संस्करणको नक्सा नापी विभागले प्रकाशन गरेको हो। अंग्रेजी संस्करणको नक्सा प्रकाशन भएसँगै संयुक्त राष्ट्र संघ, कूटनीतिक नियोग लगायत अन्तर्राष्ट्रिय जगतमा पठाउन बाटो खुलेको मन्त्रालयले जनाएको छ। नेपालको अंग्रेजी संस्करणको नक्सा अन्तर्राष्ट्रिय जगतमा चाँडै नै परराष्ट्र मन्त्रालय मार्फत पठाइने नापी विभागले जनाएको छ। सर्वोच्च अदालतले न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार एवं बिचौलिया प्रवृत्ति रोक्नका लागि न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा एक समिति गठन गरेको छ। समितिका सदस्यमा न्याय परिषद, महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका प्रतिनिधि रहनुहुनेछ। अदालतमा बिचौलियाबाट हुन सक्ने क्रियाकलाप तथा त्यसको रोकथामका उपायका सम्बन्धमा यसअघि भएका अध्ययन प्रतिवेदन समेतको अध्ययन गरी त्यस्ता क्रियाकलाप कानूनी र संस्थागत रूपमै रोक्न समितिलाई 3 महिनाभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी कल्याण कोष पेट्रोल पम्प नक्सालमा कार्यरत प्रहरी सहायक निरीक्षक दिलीप कार्कीलाई पक्राउ गरेको छ। कार्कीले पेट्रोल पम्पमा रहँदा आर्थिक वर्ष 2074-75 र 75-76 मा 1,08,79,184 रुपियाँ रकम हिनामिना गरेको अभियोग लागेको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। मुहाल क्षेत्रबाट बगाएको माटो, ढुङ्गा र गेग्रा नियन्त्रण गर्न प्रदेश सरकार र पोखरा महानगरपालिकाले फेवाताल संरक्षणमा टेवा पुग्ने गरी निर्माण गरिएको सिल्ट्रेसन ड्याम निर्माण भएको 3 महिनामै भत्किएपछि निर्माणाधीन ड्यामदेखि तल्लो बस्तीलाई झनै जोखिम
बढेको छ। वर्षौंदेखि मुहान क्षेत्रबाट बगाएर ल्याएको माटो तथा ढुङ्गा बालुवाले फेवाताल पुरिने समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि निर्माण भएको सिल्ट्रेसन ड्याम निर्माण भएको 3 महिना नपुग्दै भत्किएपछि स्थानीयहरू चिन्तामा परेका छन्। फेवातालमा पस्ने माटो, ढुङ्गा र गेग्रान नियन्त्रणका लागि गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको सहकार्यमा अन्धेरी खोला लगायत विभिन्न खोलाको जलाधार क्षेत्रमा सिल्ट्रेसन ड्याम निर्माण गरिएको थियो। सर्वोच्च अदालतले 2075 वैशाखमा फेवाताल संरक्षण गर्न 3 वर्षभित्र चेक ड्याम र सिल्ट्रेसन ड्याम बनाउनका लागि गण्डकी प्रदेश सरकारलाई निर्देशन जारी गरेपछि प्रदेश सरकार र पोखरा महानगरपालिकाको सहकार्यमा अन्धेरी खोला, लौरुक खोला, बेतेनी खोला सहित घाटी छिनामा चेक ड्याम र सिल ट्र्याप निर्माण गरिएको थियो। जलाधार क्षेत्रबाट बगेर आउने खोलाले जमिन कटान गर्दा स्थानीयहरूको खेतबारी तथा घर गोठ बगाउने सम्भावना बढ्दै गएको र फेवाताल पुरिने वर्षौंदेखिको समस्या समाधानका लागि अन्धेरी खोलामा निर्माण भएको करिब 6 मिटर सिल्ट्रेसन ड्याम भत्किएपछि स्थानीयहरूले गुणस्तरीय काम नभएको बताएका छन्। ढुङ्गा गिटी बालुवा यो मेटेरियल चाहिँ धेरै ल्याउने भएको हिसाबले अब 1-2 बाढीमै पुरिसक्यो भनेपछि त त्यो क्यापेसिटी अझै ठुलो खालको क्यापेसिटी चाहियो क्या हामीलाई, होइन? त्यो भयो भने बल्ल माथि नै कन्ट्रोल हुने भयो, नत्र चाहिँ सानो क्यापेसिटीको एकै रातमा 2 रातमा भरिसकेर चाहिँ फेवातालमा जाने जस्तो देखिएको छ। राम्रो भइदिएर गुणस्तर भइदिएर फेवाताललाई नै एउटा संरक्षण हुन्थ्यो होला, पुरिनेबाट जोगिन्थ्यो होला। लगभग 20 मिटर भत्किया छ बाहिर पानी खस्ने साइड भने बाहिरी साइड, त्यो हुँदाखेरि अब यसमा गुणस्तरको नै कमजोरी हो कि। फेवातालको तटीय क्षेत्रमा बढिरहेको माटो गेग्रान नियन्त्रण गर्नका लागि विभिन्न ठाउँमा करिब 25 करोड रुपियाँको लगानीमा चेक ड्याम र सिल ट्र्यापको ठेकेदार कम्पनी खड्का कृष्ण र PKJBको जोइन्ट भेन्चरले निर्माणको कामको जिम्मा लिएको थियो। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। यस वर्ष नेपालमा उत्पादित अलैँची भारत निकासीमा उल्लेख्य वृद्धि भए पनि मूल्यमा गिरावट आउँदा किसानहरू मर्कामा परेका छन्। आफ्नै ट्रेडमार्क नहुँदा नेपाली अलैँची अन्तर्राष्ट्रिय बजारमा सोझै पुग्न नसकेका कारण उचित मूल्य नपाएको व्यवसायीहरूले बताएका छन्। यस वर्ष अलैँचीको मूल्यमा गिरावट आएपछि अलैँची किसान र व्यवसायीहरू चिन्तित भएका छन्। लकडाउन अघि 32,000 प्रतिमन अलैँचीको मूल्य हाल 21 देखि 27,000 प्रतिमन किनिबेच भइरहेको छ। नेपालमा उत्पादित अलैँची गुणस्तरीय भए पनि आफ्नै ट्रेडमार्क नहुँदा भारतीय बजारमा निर्भर रहेको छ। पूर्वी पहाडी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ लगायतका 31 जिल्लाहरूमा अलैँचीको व्यावसायिक खेती हुने गर्छ। यस वर्ष 5500 मेट्रिक टन तयारी अलैँची उत्पादन भएको छ। कुनै समय 1 लाख प्रतिमन अलैँचीको मूल्य वर्षेनी घट्दै जाँदा किसानहरूले लागत मूल्य समेत उठाउन नसक्ने अवस्थामा पुगेका छन्। अलैँचीको मूल्य घटे पनि भारत निर्यातमा उत्साहजनक वृद्धि भएको मेची भन्सार कार्यालय काकरभिट्टाले जनाएको छ। अलैँची निकासी हुने मुख्य नाका काकरभिट्टाबाट आर्थिक वर्ष 2076-77 मा 3 अर्ब 79 करोड बराबरको 49,76,000 केजी अलैँची निर्यात भएको प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले बताउनुभयो। इन्डियाको सिलिगुडी, लखनऊ, कानपुर, दिल्लीतिर जाने गर्छ। यो अलैँची चाहिँ गत सालको तुलनामा उल्लेखनीय रूपमा यसपालि बढेको छ निकासी। गत साल 2 अर्ब 97 करोडको गएको थियो भने यसपालि चाहिँ 3 अर्ब 49 करोडको गएको छ। त्यसले गर्दा अलैँचीको निकासी सन्तोषजनक रहेको पाइएको छ। नेपाली अलैँची अन्तर्राष्ट्रिय बजारमा सोझै पहुँच नपुगेका कारण उचित मूल्य नपाएको व्यवसायीहरूको भनाइ छ। मूल्य घटेका कारण बिर्तामोडका व्यवसायीहरूको गोदाममा पुरानै अलैँची थन्किएका छन्। बङ्गलादेशमा बिना भन्सार निर्यात हुने वस्तुको पहिलो सूचीमा अलैँचीलाई प्राथमिकतामा राख्नुपर्ने अलैँची व्यवसायीहरूको माग छ। नेपाल सरकारले गरेका 105 वटा वस्तुहरूको एउटा बिना भन्सार निर्यात गर्ने एउटा जुन सन्धि गरेका छ त्यसमा यो अलैँची परेको छैन। अब यत्रो किसानहरू चाहिँ आश्रित, किसानहरूको आमदानी स्रोत र राज्यको एउटा प्रमुख नगदे बाली कृषि भएको हुनाले यसलाई अब सन्धि गर्दा वाणिज्य सन्धि गर्दाखेरि यसलाई 1 नम्बरमा राख्न सक्नुपर्छ। यसलाई 1 नम्बरमा राख्न सकियो र विश्व बजारमा पठाउन सकियो र उपभोक्ताहरूलाई चाहिँ सुलभ मूल्यमा पठाउन सक्यो भने नेपाली अलैँची विश्व बजारमा पुर्याउन सकिन्छ। भीम नेम्माङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।